Now today we are going to learn free fall, concept of acceleration due to gravity. Free fall and concept of acceleration due to gravity. Free fall, free fall, free fall, concept of acceleration due to gravity. Acceleration due to gravity. Free fall. All objects falling towards earth, towards earth or under the action of gravitational force of earth alone are said to be in free fall. Are said to be in free fall. Okay. Now free fall भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जति पनि अब्जेक्ट छ त्यो चाहिँ कता फल हुन्छ त भन्दाखेरि चाहिँ टुवर्ड्स अर्थतिर फल हुन्छ अन्डर द एक्सन अफ ग्रेभिटेसनल फोर्स. के को ग्रेभिटेसनल फोर्स भन्दाखेरि चाहिँ अर्थको ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि चाहिँ जति पनि भएको अब्जेक्ट छ त्यो चाहिँ अर्थतिर झर्छ भने त्यसलाई चाहिँ फ्री फल भन्छ. खालि ग्रेभिटेसनल फोर्स, त्यसलाई माथिबाट कुनै एक्सटर्नल फोर्स दिएको हुँदैन, तर ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ अब्जेक्ट छ फ्रीली फल हुन्छ अर्थतिर भने चाहिँ त्यसलाई चाहिँ भनिन्छ फ्री फल भनिन्छ. लेट अस नाउ एक्जामिन व्हाट ह्यापन इन फ्री फल्स. अब फ्री फल्समा के हुन्छ? फ्री फलमा के हुन्छ? while falling free fall, there is absolutely no change in the direction of motion of objects. But due to constant gravitational pull, the magnitude of velocity of body in free fall goes on increasing. Okay. यसमा के हुन्छ भन्दाखेरि चाहिँ while falling, अब हामीले एक्जामिन गर्दाखेरि while falling free fall there is absolutely no change in the direction. त्यहाँनिर कुनै डिरेक्सन चेन्ज हुँदैन, सिधा अर्थतिर झर्छ.
तर अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट ग्रेभिटेसनल पुल भएको कारणले गर्दाखेरि चाहिँ त्यो अब्जेक्टको त्यो बडीको जति अर्थको नजिक आउँदै जान्छ त्यति नै त्यसको भेलोसिटी इन्क्रिज हुँदै जान्छ। अब हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ उँभो फ्याँकिदिउँ भने यहाँ पुग्दाखेरि यसको भेलोसिटी 0 हुन्छ। एट मैक्सिमम हाइट द भेलोसिटी इज 0। यहाँ पुगेर चाहिँ भेलोसिटी 0 हुन्छ। मिन्स अब यहाँबाट यो अब्जेक्ट उँभो जानु सक्दैन। भेलोसिटी 0 मिन्स अब उँभो जानु सक्दैन। अब यो अब्जेक्ट कता झर्छ भन्दाखेरि चाहिँ उँधो झर्छ। उँधो झर्दाखेरि चाहिँ यसको भेलोसिटी चाहिँ इन्क्रिज हुँदै जान्छ। र जब ग्राउन्डमा त्यसले टच गर्छ त्यतिखेर चाहिँ म्याक्सिमम भेलोसिटीमा टच गरेको हुन्छ। ओके, एक्सिलरेसन ड्यू टू ग्रेभिटी आर द एक्सिलरेसन प्रोड्युस्ड इन। अब एक्सिलरेसन ड्यू टू ग्रेभिटी भनेको के हो? एक्सिलरेसन ड्यू टू ग्रेभिटी यो फ्री फल त भयो। अब एक्सिलरेसन ड्यू टू ग्रेभिटी, एक्सिलरेसन ड्यू टू ग्रेविटी, एक्सिलरेशन ड्यू टू ग्रेविटी, acceleration due to gravity as the acceleration produced as the acceleration produced in a body in free fall due to gravitational force, due to gravitational force of earth on the body अब यो एक्सिलरेसन ड्यू टू ग्रेभिटी जतिसुकै बेला हुँदैन। कोही हामीले सर्टन हाइटबाट कुनै अब्जेक्टलाई फ्याँकिदिउँ भने त्यतिखेर एक्सिलरेसन ड्यू टू ग्रेभिटी हुन्छ, एक्सिलरेट गर्छ। ग्रेभिटीको कारणले कुनै अब्जेक्ट एक्सिलरेट गर्नु, त्यो चाहिँ एक्सिलरेसन ड्यू टू ग्रेभिटी भयो। अब यो चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि कतिखेर प्रड्युस हुन्छ त भन्दाखेरि चाहिँ ड्युरिङ फ्री फल कसरी हुन्छ त भन्दाखेरि चाहिँ ड्यू टू ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि चाहिँ फ्री फल हुन्छ। यदि अर्को ग्रेभिटेसनल फोर्स थिएन भने चाहिँ कुनै अब्जेक्ट चाहिँ स्पेसमा अड्किने थियो। अर्थ अन द बडी, त्यो बडी माथि चाहिँ अर्थले चाहिँ जुन चाहिँ ग्रेभिटेसनल फोर्स एक्ट गर्छ अनि त्यो चाहिँ फ्रीली फल हुन्छ भनेपछि एट द्याट टाइम त्यहाँनिर चाहिँ एक्सिलरेसन, त्यो बडीमा चाहिँ एक्सिलरेसन प्रड्युस हुन्छ भनेपछि चेन्ज इन भेलोसिटी चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम इज एक्सिलरेसन ड्युरिङ फ्री फल हुँदाखेरि पनि भेलोसिटी चेन्ज हुँदैछ। भेलोसिटी इन्क्रिज हुनुको मतलब चाहिँ भेलोसिटी चेन्ज हुँदैछ। माथि स्टार्टिङमा 0 थियो म्याक्सिमम हाइटमा, अब त्यसको भेलोसिटी चेन्ज हुँदैछ भनेपछि भेलोसिटी चेन्ज हुँदैछ टाइम सँगसँगै भनेपछि त्यतिखेर चाहिँ एक्सिलरेसन हुन्छ। एक्सिलरेसन चाहिँ ड्यू टू ग्रेभिटेसनल फोर्स भयो। कसरी एक्सिलरेसन आयो भन्दाखेरि चाहिँ चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम। ओके, र जुन चाहिँ एक्सिलरेसन छ यो एक्सिलरेसनमा चाहिँ एक्सिलरेसन अफ अब्जेक्ट falling towards earth, falling towards earth does not depend on upon the masses, their mass
अब एक्सिलरेसन जुन चाहिँ अब्जेक्टको जुन चाहिँ एक्सिलरेसन छ फलिङ टुवर्ड्स अर्थतिर झर्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ मासमा डिपेन्ड गर्दैन। मास जस्तो सुकै होस् तर फल हुँदाखेरि चाहिँ इन्क्रिजिङ भेलोसिटी इन्क्रिज हुँदै त्यो फल हुन्छ। जति अर्थको नजिक आउँछ त्यति नै भेलोसिटी ज्यादा हुन्छ र मासमा डिपेन्ड गर्दैन। यसमा मैले फ्री फल र कन्सेप्ट अफ एक्सिलरेसन ड्यू टु ग्रेभिटी, अब यसमा मैले सानो एउटा डायग्राम दिँदैछु। सपोज दिस इज द अर्थ, यो अर्थ हो। दिस इज द अर्थ अनि यसको सर्टन हाइटमा यहाँनिर एउटा पोइन्ट पी छ, यहाँबाट चाहिँ हामीले अब्जेक्टलाई रिलिज गर्दैछ। सो मास अफ अब्जेक्ट इज एम, मास अफ अब्जेक्ट इज एम। सो दिस इज ओ, नाउ सेन्टर। अब यहाँबाट हामीले के गर्दैछौँ त भन्दाखेरि चाहिँ अब्जेक्टलाई रिलिज गर्यो। एट मैक्सिमम हाइट देयर इज 0 भेलोसिटी। यहाँनिर छोड्नुभन्दा अगाडि जुन चाहिँ इनिसियल भेलोसिटी छ त्यो 0 छ, 0 छ भनेपछि अब हामी जति नजिक जति उँधो आउँछौँ, जति उँधो आयो त्यति नै भेलोसिटी इन्क्रिज हुन्छ। यहाँनिर चाहिँ यो डिरेक्सनमा चाहिँ इन्क्रिजिङ भेलोसिटी हुन्छ। सपोज यहाँनिर मैले मार्क गरेँ पोइन्ट मार्क गरेँ, यो ए बी सी डी 4टा पोइन्ट मार्क गरेँ ड्युरिङ फ्री फल, 4टा पोइन्ट मार्क गरेँ। अब ए को भेलोसिटी जति हुन्छ बी को भेलोसिटी त्योभन्दा ज्यादा हुन्छ। यहाँको यो पोइन्टमा भेलोसिटी अझै ज्यादा हुन्छ, यो पोइन्टमा भेलोसिटी अझै ज्यादा हुन्छ टुवर्ड्स अर्थ। भनेपछि यहाँनिर हुन्छ भेलोसिटी एट बी इज ग्रेटर देन velocity at A, यो भयो। अब यहाँबाट हामीले यहाँको भेलोसिटीलाई VA भन्न सक्छ भने यहाँको भेलोसिटीलाई VB भन्न सक्छ। नाउ चेन्ज इन पोटेन्शियल, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम इज एक्सिलरेसन ड्यू टु ग्रेभिटी ड्युरिङ फ्री फल। भनेपछि अब चेन्ज इन भेलोसिटी, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, यहाँनिर हुन्छ एक्सिलरेसन ड्यू टु ग्रेभिटीलाई चाहिँ जीले डिनोट गर्छ, केले डिनोट गर्छ, जीले डिनोट गर्छ। भनेपछि जी भनेको चाहिँ एक्सिलरेसन ड्यू टु ग्रेभिटी हो। यो चाहिँ VB माइनस VA बाई टी एक्सिलरेसन ड्यू टु ग्रेभिटी। यो चाहिँ हाम्रो जेनरल फर्म, जेनरल जुन चाहिँ एक्सिलरेसनको फर्मुला छ त्यसमै लगाएको छ। तर यहाँ यस्तो हुँदैन। अब हामीले एकोर्डिङ टु न्युटन सेकेन्ड ल हेर्नुपर्छ। मास इन्टु ग्रेभिटी, मास इन्टु एक्सिलरेसन ड्यू टु ग्रेभिटी, त्यो जुन चाहिँ म नेक्स्ट क्लासमा गराउँछु त्यो चाहिँ हो रिलेसन बिट्विन एक्सिलरेसन ड्यू टु ग्रेभिटी एन्ड ग्रेभिटेसनल कन्स्टेन्ट। यो टपिक म नेक्स्ट क्लासमा गराउँछु।